स्वागत छ हाम्रो आजको कार्यक्रममा। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय बौद्धिक केन्द्रका अध्यक्ष पवनलाल श्रीवास्तवज्यू। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई हाम्रो स्टुडियोमा। नमस्कार, दर्शकहरूलाई पनि नमस्कार छ मेरो। हालको समयमा राष्ट्रिय बौद्धिक केन्द्रले के कस्ता कार्यहरू गर्यो र गरिरहेका छन्? राष्ट्रिय बौद्धिक केन्द्र विगत 7 वर्षदेखि यो चलिरहेको छ। नेपाल सरकारद्वारा जारी भएका नियम कानुन ऐन नीति नियमको परिधिभित्र रहेर राष्ट्र सेवामा समर्पित भएको छ। यसै सन्दर्भमा हामीले करिब 4-5 वटा ठुला कार्यक्रमहरू गरिसकेका छौँ, जस्तो राष्ट्रिय रक्षण सभा, राष्ट्रिय एकता सभा र साहित्यको लागि राष्ट्रियताको लागि साहित्यको भूमिका र राष्ट्रियताको लागि सङ्गीतको उपादेयता जस्ता ठुला कार्यक्रमहरू हामीले सम्पन्न गरिसकेका छौँ। यसका साथै यो संस्था राष्ट्रप्रति समर्पित रहेको संस्था हो र खास गरी नेपाली जनताको एकता र राष्ट्रको अखण्डताप्रति समर्पित भएको संस्था हो। यसले आफ्नो स्थापना कालदेखि अरू पनि साना कार्यक्रमहरू गरेको छ, जस्तो अब सरसफाइका कार्यक्रमहरू, जनचेतना अभिवृद्धिका कार्यक्रमहरू लगायतका अन्य थुप्रै कार्यक्रमहरू यसले गर्दै आइरहेको छ। हालको समयमा कोरोनाको महामारी छ। लामो समयसम्म लकडाउनबाट देशमा कस्तो परिवर्तन आयो? हेर्नुहोस्, यो लामो समयदेखि जुन लकडाउन भयो, मेरो विचारमा यसले 3 किसिमको परिवर्तन गरेको छ। पहिलो परिवर्तन खराब परिवर्तन, डिक्रिज अन द इकोनोमिक साइड, अर्थात् अर्थतन्त्रको स्तर ओह्रालो लागेको छ। दोस्रो परिवर्तन सरसफाई हुनुको साथै स्पर्श रहित भएर यस भयानक महामारीबाट बस्नको लागि हामीलाई पाठ सिकाएको छ। तेस्रो परिवर्तन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एकतामा वृद्धि भएको छ। यसको साथै एक आपसमा सहयोगको भावनामा पनि वृद्धि भएको छ। तपाईको विचारमा कोरोना भाइरसको उन्मूलन नेपालले कसरी गर्न सक्छ? हेर्नुहोस्, यसको लागि 3 वटा शर्तहरूको आवश्यकता पर्छ। 3 कन्डिसन्स आर रिक्वायर्ड। पहिलो, राजनैतिक दलहरूको अलावा राष्ट्रिय हित तथा अन्तर्राष्ट्रिय समन्वयप्रति योगदान दिने बुद्धिजीवी समाजसेवीहरूलाई केही प्रतिशत समावेश गरी सरकारले युनाइटेड फ्रन्ट अफ नेपाल अगेन्स्ट अफ कोरोना भाइरसको निर्माण गर्नुपर्दछ। यसले पार्टीलाई मात्रै चाहिँ तपाईको नभएर सम्पूर्ण राष्ट्रको प्रतिनिधित्व गर्दछ, एउटा संयुक्त मोर्चा बनाउने। दोस्रो कुरो, यसै गरी इन्टरनेसनल युनाइटेड फ्रन्ट अफ कोरोना भाइरसको पनि गठन गर्नुपर्दछ। तेस्रो कुरो, सरसफाई गर्नुको साथै छुवाछुतको सन्दर्भमा राष्ट्रव्यापी जनचेतना अभिवृद्धि कार्यक्रम ल्याउनु पर्दछ। यसले गर्दाखेरि जरुर यसको उन्मूलनमा सहायता गर्दछ। कोरोना पछिको अर्थतन्त्रलाई चलायमान बनाउन कृषि क्षेत्रलाई प्राथमिकता, मानवीय राहत र उद्योगहरूलाई राहत दिन सरकारले के कस्तो नीतिहरू अपनाउनु पर्छ होला जस्तो लाग्छ यहाँलाई? यसमा पहिलो कुरो हामीले के गर्नुपर्छ भनेदेखि सरकारले अत्यधिक ट्याक्सलाई खारेज गर्ने। दोस्रो, टर्न प्लेसको भाडा कम गर्ने, जस्तै गाडी भाडा, अन्य रेन्टहरू। तेस्रो, सुदखोरीमा नियन्त्रण गर्ने। चौथो, कामदारको तलबमा वृद्धि गर्ने।
पाँचौं नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी लगायतका जुनियर अफिसरहरू र निम्न स्तरका कर्मचारीहरूको जीविकामा सुधार ल्याउने, छैठौं वर्कर्सहरूको जीविकामा सुधार ल्याउने, सातौं सम्पूर्ण नेपाली जनताको रिलिफको लागि सरकारले पूर्णतया त्याग गर्नुपर्दछ र लथालिङ्ग अर्थव्यवस्थालाई सुधार गर्नुपर्दछ। यी कार्यहरू गरेको खण्डमा जनताको पर्चेज पावर बढ्दछ र फाइनेन्सियल तथा कमर्सियल अवस्थालाई यसले लिड गर्दछ। सरकारको फाउन्डेसन पनि राम्रो हुन्छ हेर्नुहोस् यी सबै गर्यो भने। अर्को, सरकारको आर्थिक नीति यस्तो हुनुपर्दछ, फाइनेन्सियल नीति यस्तो किसिमको बनाउनु पर्छ कि यदि कसैले पैसा रुपियाँबाट सहयोग गर्न चाहन्छ भने त्यसले रुपियाँ पैसाबाट पनि सहयोग गर्नुपर्दछ र गर्न सकोस् र होम प्रोडक्टलाई बढावा दिनुपर्छ। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। स्थानीय तहलाई पनि सप्लाई, खाद्य सुरक्षा सहितका जिम्मा दिँदा प्रभावकारी हुन्छ भन्ने गरिएको छ, यसमा के भन्नुहुन्छ? विज्ञहरूको सल्लाह लिएर अगाडि बढ्दा जनताको हितमा यो पनि राम्रै कुरा हो। कोरोना भाइरसको उन्मूलनका लागि कति समय लाग्न सक्छ होला अहिले हाम्रो देशमा? हेर्नुहोस्, यो त इन्टरनेसनल युनाइटेड फ्रन्ट अफ कोरोना भाइरसको स्ट्रेन्थमा डिपेन्ड गर्छ र खास गरी छिमेकी मुलुकको एक आपसमा सहयोगमा निर्भर गर्दछ। If these conditions are not realized, there will be a very painful period. के राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा कोरोना भाइरस विरुद्ध संयुक्त मोर्चा सम्भव छ? बिल्कुल अवश्य छ, तर यसको लागि सरकारले राजनीतिक दलहरूको अलावा राष्ट्रिय हित र अन्तर्राष्ट्रिय समन्वयप्रति योगदान दिने बुद्धिजीवी, समाजसेवीहरूलाई सरकारले केही प्रतिशत राखेर युनाइटेड फ्रन्ट इन नेपाल अगेन्स्ट अफ कोरोना भाइरसको गठन गर्नुपर्दछ। यो दलहरूको एजेन्डा आफ्नै होलान्, उनीहरूका माग आफ्नै होलान्, तर यो सबैको साझा एजेन्डा हो, कमन एजेन्डा भएकोले सबै यसमा सहमत हुनै पर्दछ र खास गरेर यो डेमोक्रेटिक विश्वव्यापी डेमोक्रेटिक पब्लिक ओपिनियन हो, यसमा सबैजना सहमत हुनै पर्दछ। कोरोनाले समाजमा पारेको प्रभाव बजार व्यवस्थापन नहुँदा सबै जनताहरू मारमा परिरहेका छन्, यसमा के भन्नुहुन्छ? पक्कै पनि मारमा छन्। त्यसैको लागि मैले अघि यो जुन सारेनी कि युनाइटेड फ्रन्ट इन नेपाल अगेन्स्ट कोरोना भाइरसको गठन जुन छ नि, यो गरेर अगाडि बढेको खण्डमा हामीलाई परेका सम्पूर्ण मर्काहरू त्यसले समाधान गर्दछ। किन त्यहाँ एउटा पार्टीको मात्रै होइन, सम्पूर्ण राष्ट्रको प्रतिनिधित्व हुन जान्छ र सरकारले यो गर्नुपर्छ। र सुन्नुहोस् न, यसै गरी सरकारले इन्टरनेसनल स्तरमा पनि युनाइटेड फ्रन्ट इन नेपाल अगेन्स्ट कोरोना भाइरस जसरी हामी गठन गरेका छौँ, त्यसै गरी इन्टरनेसनलमा पनि यसको पहल गर्नुपर्दछ, समाधान हुन्छ। के यो कोरोनाको माध्यमले प्रकृतिले हामीलाई प्रहार गरिरहेकै हो त मानव जातिलाई? के भन्नुहुन्छ यसमा? अब प्रहार त भएकै हो
यसमा विज्ञहरू लाग्नुभएकै छ, सबैले भोगेकै छन्। खास गरी यस महामारीबाट कसरी बच्ने त्यसको लागि अबेला भइसक्यो। सरकारले यो पहल गरोस् भन्ने म आग्रह गर्न चाहन्छु यो मिडियाको माध्यमबाट। हालको समयमा उद्योग व्यापार सम्पूर्ण बन्द छ। यस्तो अवस्था बढ्दै जाँदा के नेपालमा भोकमरी आउला त? के भन्नुहुन्छ? आउन सक्छ, हेर्नुहोस्। तर यसबाट जोग्नको लागि मैले आग्रह गरेँ नि अघि, यसबाट जोगिनको लागि आवश्यक भइसकेको छ कि हामीले राजनीतिक दलहरूको अलावा राष्ट्रिय हित तथा अन्तर्राष्ट्रिय समन्वयप्रति योगदान दिने व्यक्ति, बुद्धिजीवी समाजसेवीहरूलाई राखेर यो युनाइटेड फ्रन्ट इन नेपाल अगेन्स्ट अफ कोरोना भाइरसको गठन गर्नै पर्दछ। त्यो भएको खण्डमा म यहाँलाई विश्वास दिलाउन चाहन्छु, पक्कै पनि शुभ सङ्केतहरू देखा पर्छन्। जनताको जीविका सुधार ल्याउन के कस्ता कार्यक्रमहरू सरकारले ल्याउनु पर्छ होला जस्तो लाग्छ यहाँलाई? मैले अघि भनिसकेँ यो कुरा। अत्यधिक ट्याक्स खारेज गरेदेखि लिएर लास्टसम्म जुन मैले यहाँलाई आग्रह गरेँ त्यो कुरा यसको त्यसैमा गयो। हवस् त दर्शकवृन्द, हाम्रो आजको कार्यक्रम यति नै। फेरि अर्को कार्यक्रम लिएर आउने बाचासहित म रितेश बिदा हुन्छु। नमस्कार।